सुन्दै आइराख्नु भएको छ। आइसिए दूर शिक्षामा हामी शिक्षाका बारेमा त कुराकानी गर्छौँ, तर खुला विश्वविद्यालयको माध्यमबाट, खुला विश्वविद्यालय, ओपन युनिभर्सिटी, यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर हामीले हरेक हप्ता यही समयमा कुराकानी गर्दै आएका छौँ। त्यसैले तपाईँ काठमाडौँमा हुनुहुन्छ, कुनै कारणले गर्दा रेगुलर कलेज जान सक्नुहुन्न, वा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ त्यसैले कलेज जान सक्नुहुन्न, वा देशभन्दा बाहिर हुनुहुन्छ, अब कलेज एभ्रिडे नेपालमा काठमाडौँमा जाने भन्ने सम्भव भएन, यस्तो अवस्थामा हुनुहुन्छ, वा कुनै कारणले तपाईँले लामो समयदेखि पढाइ लेखाइ छोड्नु परेको छ, वा तपाईँ फ्रेसर नै हो अब के गरौँ भन्ने जस्तो लागिराखेको छ, यो विभिन्न अवस्थामा तपाईँ हुनुहुन्छ र तपाईँको पढाइ लेखाइ कुनै किसिमबाट रोकिएको छ र त्यसले गर्दा तपाईँलाई तपाईँको व्यक्तिगत जीवनमा र व्यावसायिक जीवनमा, पर्सनल लाइफमा र प्रोफेसनल लाइफमा दुवैतिर एक खालको रुकावट आयो, रोकियो, म अगाडि बढ्न सकिनँ भन्ने जस्तो लागेको छ भने यहाँलाई आइसिएले सहयोग गर्न सक्छ, जो यस कार्यक्रमको प्रायोजक पनि हो। यो आइसिए ले हामीलाई विभिन्न कोर्सेसहरू अफरमा राखेको छ। आफूलाई आवश्यक पर्ने वा आइसिएमा उपलब्ध कुनै पनि एउटा कोर्स लिएर हामीले आफ्नो पढाइ लेखाइ अगाडि बढाउन मिल्छ। ओपन युनिभर्सिटी हो यो, खुला विश्वविद्यालय हो, धेरै किसिमबाट हामीलाई यसले लचकता दिन्छ, सजिलो बनाउँछ हाम्रो पढाइ लेखाइलाई, त्यो कसरी यसका बारेमा त आज हामी कुराकानी गर्छौँ नै। आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसीसँगै 4445540 यो आइसिएको टेलिफोन नम्बर, 4445540 वा ICA.edu.np गएर पनि यहाँले आइसिएको बारेमा विभिन्न गतिविधि र विभिन्न कोर्सेसको बारेमा सजिलै जानकारी लिन मिल्छ। आइसिए एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नूद्वारा सम्बन्धन प्राप्त छ विभिन्न कोर्सेस आइसिएका र नेपालका दुई ठुला विश्वविद्यालयहरू TU र KU द्वारा इको भ्यालेन्ट छ आइसिएका विभिन्न कोर्सेस। त्यसैले पनि कहिलेकाहीँ हामीले डिग्रीमा शङ्का गर्छौँ, त्यो पनि परेन। आइसिए दूर शिक्षामा आज हामी झन्डै 36 यहाँहरूका क्वेसन्स, यहाँहरूका क्वेरिज लिन्छौँ, जस्तै पढाइ लेखाइसँग सम्बन्धित समस्याहरू, कसरी पढ्ने, के पढ्ने, देशभन्दा बाहिर छु, देशभित्रै छु, विभिन्न कामले आउन सक्दिनँ, कलेज आउन सक्दिनँ, कामको व्यस्तता छ, छोटै मात्रै समय बाँकी रहन्छ, काठमाडौँभन्दा बाहिर छु, विभिन्न खालको बाध्यता हुन्छ नि, त्यो बाध्यतालाई कसरी चिर्ने, तपाईँको बाध्यतालाई कसरी सल्टाउने र तपाईँको पढाइ लेखाइलाई कसरी सुरु गर्ने, यसरी आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज केही छन् भने तपाईँले हामीलाई दुईवटा माध्यमबाट आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज पठाइदिन मिल्यो। प्रश्न जिज्ञासा सबभन्दा पहिलो एसएमएसबाट, तपाईँसँग मोबाइल त छँदै नै छ सेट, मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, स्पेस दिनुहोस्, आफ्नो प्रश्न के हो टाइप गर्नुहोस् र आफ्नो नाम ठेगाना पनि टाइप गरिदिनुहोस् र यसलाई 33001 सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ र आज 36 हामी लिन्छौँ नै। र अर्को तरिका चाहिँ रेडियो कान्तिपुरको भेरिफाइड फेसबुक पेजबाट यो प्रोग्रामको अडियो लाइभ गइरहेछ, यो प्रोग्राम पनि त्यहाँ बजिरहेछ, त्यसैले त्यहीँ सुन्दै हुनुहुन्छ वा कहीँ कतै हुनुहुन्छ र अब सजिलो त्यही होला भनेर फेसबुकमै सुन्न थाल्नुभएको हो भने सुन्दै तपाईँका क्वेसन्स, क्वेरिज, पढाइ लेखाइसँग सम्बन्धित मैले अघि पनि भने जस्तै आफ्ना क्वेसन्स, क्वेरिज त्यहाँ कमेन्ट गरिदिनु होला, हामीसम्म आइपुग्छ। यहाँ मेरो अगाडि मोबाइलमा मैले देखिरहेको छु स्क्रिनमा साथीहरूको थम्सअपहरू, हार्ट आइरहेछ, सँगसँगै म फलान ठाउँबाट सुन्दैछु भन्ने खालको मेसेजहरू आइरहेछ, यहाँले पनि पठाइदिनु होला कमेन्ट, हामीसम्म आइपुग्छ र झन्डै 36 हामी यहाँहरूको क्वेसन्स, यहाँहरूको क्वेरिजमा कुराकानी गर्छौँ र यहाँहरूको प्रश्न जिज्ञासालाई उत्तर दिनका लागि आज मसँग आइसिएका एसोसिएट डिरेक्टर अफ एकाडेमिक्स पद्मा म्याम, पद्मा केसी स्टुडियोमा हुनुहुन्छ र उहाँले नै आन्सर गर्नुहुनेछ। सबभन्दा पहिला म्याम, आइसिए दूर शिक्षामा यहाँलाई स्वागत छ, यो क्वेसन्स क्वेरिजमा जानुभन्दा अगाडि गुड न्युज चाहिँ के दिउँ भने अब चाँडै नै जुलाई सेसनको लागि पनि एडमिसन्स खुला भइसकेको छ, होइन? जुलाई सेसन आउँदै नै छ, अब यसमा एडमिसन्सको बारेमा अलिकति कुराकानी गरौँ, त्यसपछि हामी फर्दर उहाँहरूको क्वेसन्स क्वेरिज लिउँ। हाम्रो श्रोता हजुर, जुलाईको लागि हाम्रो अब भर्खर स्टार्ट नै हुँदैछ एडमिसन्स, होइन? सो अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँले अलि अप्रिलको 27 चाहिँ हाम्रो एडमिसन डेडलाइन छ। कोर्सेसहरू के के छ? कोर्सेसहरू हामीसँग अहिले इनिसियली 9 प्रोग्राम अफरमा छ, एउटा चाहिँ मास्टर्समा 4 प्रोग्राम छ, जस्तै एमबिए भयो जुन हाम्रो प्रिमियम प्रोग्रामै काउन्ट हुन्छ, एमटिटिएम मास्टर्स इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट, एमइजी मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस र एमसिए मास्टर्स इन कम्प्युटर एप्लिकेसन, र सिमिलरली ब्याचलर्समा पनि वी हेभ 4 कोर्सेस इन अफर, है, बिसिए कम्प्युटर एप्लिकेसन, बिटिएस टुरिज्म स्टडिज, बिए ब्याचलर्स इन आर्ट्स र बिकम
बिकम्छ र त्यस्तै गरी हामीसँग अझै एउटा प्रोग्राम छ बिपिपी प्रोग्राम भन्छौँ हामीले जसलाई डिफाइन गर्दा चाहिँ ब्याचलर प्रिपेरेटरी प्रोग्राम हो यो प्रोग्राम चाहिँ कुनै पनि स्टुडेन्ट्सहरूले ह्याभिङ एज अफ 18 इयर्स अभभ होइन उहाँहरूले इनरोल गर्न सक्नुहुन्छ र इभन उहाँहरूको एसएलसीहरू पनि कम्प्लिट छैन भने उहाँले इनरोल गरेर फर्दर इग्नोको स्टडीहरू चाहिँ पर्स्यु गर्न सक्नुहुन्छ ओके यहाँले 9 कोर्सेसको बारेमा हामीलाई बताउनु भयो यसको डिटेल त हामी बिस्तारै गर्दै जाउँला क्वेसन्सहरू तिर लाग्छु म एसएमएसमा हामीलाई के पठाउनु भएको छ भने यो जुन कोर्सेसहरू छ ओपन युनिभर्सिटी भन्न साथै अनेक खालको क्वेसन्सहरू आउन थाल्छ क्वेसन के छ भने 10 क्लास सक्नुपर्छ यो कोर्सेसहरू पढ्नलाई भनेर आइरहेछ ओपन युनिभर्सिटी भनेको अब खुला विश्वविद्यालय हो होइन तपाईँले आफ्नै टाइममा आफ्नै समयमा आफ्नै गतिमा पढ्ने हो र हाम्रो एउटा स्लोगन पनि छ वर्क एन्ड स्टडी एट द सेम टाइम भनेर सो उहाँको क्वेसनको लागि चाहिँ एसएलसी कम्प्लिट गर्नै पर्छ भनेर सोध्नु भएको छ उहाँले होइन एसएलसी तपाईँले कम्प्लिट गर्नु भएको छैन भने पनि मैले अघि जस्ट लास्टमा एउटा प्रोग्राम डिफाइन गरेको थिएँ बिपिपी भनेर ब्याचलर प्रिपेरेटरी प्रोग्राम 6 मन्थ्सको ब्रिज कोर्स हो तपाईँले यो कोर्स गरेर इग्नोको फर्दर ब्याचलर स्टडिज र मास्टर स्टडिजहरू कन्टिन्यू गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँको क्राइटेरिया भनेको मिनिमम एज 18 इयर्स क्रस हुनु पऱ्यो तपाईँले एसएलसी नै दिनुभएको छैन भने पनि तपाईँले बिपिपी गरेर जुन 6 मन्थ्सको कोर्स हो फर्दर इग्नोको ब्याचलर्स र मास्टर्स गर्न पाउनुहुन्छ तर अरू ठाउँमा चाहिँ पाउनु भएन र यो बिपिपीलाई 6 मन्थ्सको कोर्सलाई चाहिँ इज नट इक्विभ्यालेन्ट टु प्लस 2 पनि सो अब एउटा प्रिभिलेज हो एउटा एडभान्टेज हो इग्नोले दिएको होइन सो 18 इयर्स क्रस भएको छ र कसैले आफ्नो टाइममा पढ्न पाउनु भएको थिएन भने उहाँले पनि पढ्न पाउनुभयो र तपाईँको केसमा पनि इनकेस तपाईँले एसएलसी पनि गर्नु भएको छैन भने चाहिँ तपाईँले यो प्रोग्राम अप्ट गरेर फर्दर इग्नोको स्टडिजहरू कन्टिन्यू गर्न सक्नुहुन्छ ओके यदि एसएलसी पढ्नु भएको छ भने चाहिँ तपाईँले प्लस 2 पनि गर्नु पऱ्यो अनि बल्ल ब्याचलर छ एसएलसी गरेपछि डिरेक्टली चाहिँ प्लस 2 चाहिँ इग्नोमा अफर छैन कोर्सेसहरू सो एसएलसी गर्नु भएको छ भने तपाईँले प्लस 2 पनि गर्नु पऱ्यो अनि ब्याचलर्स कन्टिन्यू गर्नु पऱ्यो ओके तर प्लस 2 चाहिँ इग्नोमा छैन हजुर बारम्बार हामीले कुराकानी वा म्यामले हामीलाई इन्फर्म गरिराख्नु भएको हुन्छ बिपिपी गरिसकेपछि त्यसले ब्याचलर्सको लागि हामीलाई प्रिपेयर गराउँछ तर त्यो प्लस 2 होइन प्लस 2 होइन भन्नुको अर्थ इग्नोमै ब्याचलर्स अरू ठाउँमा चाहिँ त्यो एप्लिकेबल भएन ओके यसै गरी तपाईँको पनि क्वेसन वा क्वेरी छ वा छन् भने दुईवटा माध्यम एउटा त एसएमएसबाट मोबाइलको मेसेज बक्समा जानुहोस् टाइप गर्नुहोस् डिएसएस एबिसी डी डिएसएस कहिले काहीँ बी भनेर झुकिनुहुन्छ एबिसी डी डी डिएसएस स्पेस दिनुहोस् आफ्नो क्वेसन टाइप गर्नुहोस् नाम ठेगाना पनि लेखिदिनु भयो झन् राम्रो यसलाई 33001 33001 सेन्ड गरिदिनुहोस् हामीसम्म आइपुग्छ अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट